नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 307 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2078 साल चैत 20 गते प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमणमा जानुभएको आज उहाँ फर्कँदै हुनुहुन्छ। 3 दिनको भारत बसाई अर्थात् 2 रातको भारत बसाईमा प्रधानमन्त्री देउवाले के कस्ता सम्झौताहरू गर्नुभयो भन्ने कुरा सार्वजनिक भएको छैन। 4 वटा केही सामान्य खालका सम्झौताहरू सार्वजनिक गरिएका छन् र सम्बोधनका क्रममा पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त रूपमा आफ्ना तर्फबाट सम्बोधन गर्दा पनि एकले अर्काको प्रशंसा गर्ने बाहेक अरू खासै सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पञ्चेश्वर सम्झौतामा केही विशेष समझदारी बनाएको छनक हुने गरिकन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यसबारेमा केही उच्चारण गर्नुभएको छ। त्यो कुरा पछिका दिनहरूमा स्पष्ट हुँदै जाला। तथापि आशंका के गरिएको छ भने भारत र नेपालका बीचमा केही गम्भीर खालका सम्झौताहरू भएका छन्, खास गरेर जलसम्पदा सम्बन्धमा। जलसम्पदामाथि भारतको गिद्धे दृष्टि धेरै पहिलेदेखि पर्दै आएको छ। नेपालका महत्त्वपूर्ण जलसम्पदाहरू भारतको कब्जामा गइसकेका छन्। कोशी सम्झौता नेपाली काङ्ग्रेसकै नेतृत्वले गर्यो। गण्डक सम्झौता नेपाली काङ्ग्रेसकै नेतृत्वले गर्यो। महाकाली सन्धि नेपाली काङ्ग्रेसकै नेतृत्वले गर्यो। माथिल्लो कर्णाली नेपाली काङ्ग्रेसकै नेतृत्वले भारतको जिम्मा लगाएको छ, तथापि त्यो कार्यान्वयन हुन अझसम्म सकेको छैन। त्यसैगरी अरुण तेस्रो नेपाली काङ्ग्रेसकै नेतृत्वले भारतको जिम्मा लगाएको छ। धेरैजसो महत्त्वपूर्ण नेपालका नदीहरू भारतको जिम्मामा नेपाली काङ्ग्रेसको नेतृत्वले लगाएको छ। अहिले नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवा नेपालमा 5औं पटक प्रधानमन्त्रीको हैसियतबाट भारत भ्रमण गर्ने सौभाग्यशाली नेता हुनुभएछ। उहाँले नेपालको हितमा केही काम गर्नुभएको भए सगर्व संयुक्त घोषणा कार्यक्रममा उहाँले निश्चित रूपमा नेपालको हितमा यस्तो यस्तो काम गरिएको छ, यस्तो यस्तो सम्झौता गरिएको छ भनेर बोल्न सक्नुहुने थियो। नेपाल र भारतबीच कचल्टिएको सीमा समस्या छ। यो सीमा समस्या सम्बन्धमा दुई नेता बीचमा के संवाद भयो? नेपालको भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा निकै चर्चित विषय भइसकेको छ। यो नेपालका बच्चाहरूमा पनि भारतले नेपालको भूमि हडपेको छ। नेपालको संसदले नक्सा पारित गरेर पनि त्यो भूमि नेपालको बनाउन सकेको छैन भन्ने कुरा बुझ्ने अवस्था सिर्जना भइसकेको छ। तर पनि नेपालका प्रधानमन्त्री भारतको 3 दिने भ्रमणमा गएको बेला यो कचल्टिएको सीमा समस्या बारेमा केही उच्चारण गरेको सुनिएको छैन। नेपाली भूभाग कालापानीबाट भारतीय मित्रहरूले आफ्नो सैनिक क्याम्प हटाउन म अनुरोध गर्छु भनेर शेरबहादुर देउवाले भारतमा उभिएर बोल्ने क्रममा त्यति मात्र बोलिदिएको भए कति खुसीका साथ यो विषयले महत्त्व पाउँथ्यो होला। यस्ता विषयहरूमा नेपालका कुनै पनि प्रधानमन्त्रीले बोल्ने चासो राखेका छैनन्, त्यो हिम्मत देखाउने काम गरेका छैनन्। त्यसकारण नेपालका राजनीतिक दलका नेताहरू प्रधानमन्त्रीको हैसियतबाट भारत भ्रमणमा जाँदाखेरि के गुमाएर आउँछन्, के दिएर आउँछन्, नेपालको अहितमा हुने के सम्झौता गरेर आउँछन् भन्ने त्रास सृजना हुने बाहेक नेपाली जनमानसमा अरू केही पनि छैन। शेरबहादुर देउवा आज फर्किनु भएको छ। उहाँले पनि केही गुमाएर आउनुभएको छ, केही दिएर आउनुभएको छ। उहाँको अनुहारले त्यही कुराको सङ्केत गरिरहेको छ। केही दिनपछि यो कुरा प्रष्ट हुँदै जाला। आज यो विषयलाई मैले यत्तिकै थाँती राख्छु। आज मैले गत शुक्रबारको दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाको 2 वटा सैनिक विमान फेरि अवतरण भएका छन्। 1 हप्ता अगाडि एउटा सैनिक विमान अवतरण भएको थियो, त्यो निकै चर्चाको विषय बन्यो।
त्यसमा कूटनीतिज्ञहरूलाई बोकेर ल्याएको भनेर अमेरिकाले जवाब दिएको थियो। अमेरिकी दूतावासले नै त्यो जवाब दिएको थियो। तथापि त्यसमा को कूटनीतिज्ञहरूलाई बोकेर ल्याइएको हो अनि अमेरिकी सेनाको एयरफोर्स किन आउनु पर्यो त कूटनीतिज्ञहरूलाई बोकेर भन्ने जिज्ञासा सर्वत्र उठ्यो। त्यो जिज्ञासा पूर्ण नहुँदै फेरि गत शुक्रबार अमेरिकी विमान, दुईवटा विमान अमेरिकी सेनाकै विमान हुन्, ती दुईटा पनि एयरफोर्स नै हुन्, ती दुईवटा पनि एउटा विमानमा अमेरिकी सेनालाई युनिफर्म ड्रेसमा र हतियार सहित अवतरण गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको छ र अर्को विमानमा ती सैनिकहरूको प्रयोजनको निम्ति सामग्रीहरू बोकेर ल्याएको भनेर भनेको छ। त्यसमा युद्धक सामग्रीहरू बोकेर ल्याएको हुन सक्ने आशंका जनमानसमा फैलिएको छ। यसको स्पष्टीकरण कसले दिने? नेपाल सरकारले सोध्न सक्दैन। नेपाली सेनाले पनि यो नियमित युद्ध अभ्यास अमेरिका र नेपाली सेनाको बीचको संयुक्त अभ्यासको लागि अमेरिकी सेना आएका हुन् भनेर जवाब दिएको छ। यसले पनि स्पष्ट के गर्दछ भने अनुमानका कुरा हुन्। अनुमान बाहेक यहाँ अरू केही पनि गर्न सक्ने हैसियत छैन। अमेरिकी सेनाका दुईवटा जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका छन्। शुक्रबार अमेरिकी सेनाको स्पेशल फोर्सलाई लिएर यी जहाज काठमाडौँमा अवतरण भएको जनाइएको छ। शुक्रबार अवतरण गरेका यी जहाजमध्ये एउटा यात्रुवाहक थियो भने अर्को अमेरिकी सेनाका लागि आवश्यक बन्दोबस्तीका सामग्री बोक्ने जहाज थियो। एउटामा अमेरिकी सेनाका अफिसर सहितको स्पेशल फोर्स आएको र अर्को जहाजमा बन्दोबस्तीका सामग्री आएको विमानस्थल कार्यालय स्रोतले जनाएको छ। स्मरण रहोस्, एमसीसी सम्झौता भइसकेपछि यो दोस्रो अवतरण हो सेनाको। अमेरिकी सेनाको दोस्रो अवतरणमा के ल्यायो भनेर सोध्न नपाउने, एमसीसी सम्झौता अन्तर्गत को आए, कुन देशका नागरिक आए भनेर समेत नेपाल सरकारले सोध्न नपाउने सम्झौतामा उल्लेख गरिएको छ। सम्भवतः त्यही सम्झौताको प्रावधानमा बाँधिएर नेपाल सरकारले यो कुरालाई स्पष्ट गर्ने छैन। नेपाली सेनाले नेपाली सेना र अमेरिकी सेना बीचको संयुक्त सैन्य अभ्यास ब्यालेन्स नेल सुरु हुन थालेको जनाएको छ। त्यसैका लागि ती जहाजमा तालिमका लागि आवश्यक बन्दोबस्तीका सामग्री र अमेरिकी स्पेशल फोर्स काठमाडौँ अवतरण गरेको सेनाको भनाइ छ। नेपाली सेनाको रेन्जर फोर्स र अमेरिकी सेनाको स्पेशल फोर्स बीच नियमित प्रक्रिया र अभ्यासका रूपमा सैन्य तालिम आइतबारदेखि आजदेखि सुरु हुन थालेको छ। यस्तो संयुक्त अभ्यास सन् 2003 देखि हुँदै आएको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी गराउनु भएको छ। स्मरणीय छ, एमसीसी कानुन सन् 2003 मै बनेको हो। सन् 2003 देखि नेपाली सेना र अमेरिकी सेना बीच संयुक्त अभ्यास हुँदै आएको कुरा नेपाली सेनाका प्रवक्ताबाटै खुलासा भएको छ। यसले स्पष्ट गराउँछ कि नेपाली सेना अमेरिकी सेनासँग मिलेर एमसीसी कानुन बनेदेखि नै काम गर्न सुरु गरेको छ। यो त्यसै सम्झौता भएको होइन एमसीसी सम्झौता भन्ने कुरा यसबाट पनि बुझ्न सकिन्छ। एकातर्फ अमेरिकी सेनाको दुईवटा विमान शुक्रबारका दिन आइपुगेका छन् भने हिजो शनिबार दिउँसो चीनबाट आएको सिचुवान एयरलाइन्सको एउटा विमान काठमाडौँ विमानस्थलमा अवतरण गर्ने क्रममा समस्या देखिएपछि पुनः उचाइ लिँदै चीनतर्फ फर्केको जनाइएको छ। विमान अवतरण क्रममा कम उचाइमा आइसकेपछि अथवा अवतरण गर्न खोज्ने क्रममा उसले अवतरण नगरेर जमिन नछोएर विमानस्थलमा नटेकेर उसले फेरि उचाइ लिन्छ भने त्यो प्रक्रियालाई ओभरशूट भनिन्छ। सिचुवान एयरलाइन्सको उडान नम्बर 3U3811 को कार्गो फ्लाइट भनिएको छ। दिउँसो 2:15 बजेको हाराहारीमा काठमाडौँ विमानस्थलमा अवतरण गर्न खोज्दै थियो, तर विमान 81 ओभरशूट गरेर फर्केको हो। शुक्रबारको दिन अमेरिकी सेनाका दुईवटा विमान
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनु र शनिबारको दिन चिनिया विमान अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण नभएर माथिबाटै उडेर फर्किनु यो के हो भन्ने कुरा रहस्यमय मानिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि यो विषयमा स्पष्ट जानकारी गराउन सकेको छैन। दुई देश बीचको तनावका बीच, दुई देश बीचको खास गरेर चीन र अमेरिका बीचको प्रतिस्पर्धाका बीच नेपालमा सम्झौता गरिएको र अमेरिकाले लागू गर्न खोजेको एमसीसी सम्झौताले के गर्ने हो, कस्तो परिस्थितिको सृजना गर्ने हो, आगामी दिनहरूमा स्पष्ट हुँदै जाला। हस्, आजलाई यति मात्र। धन्यवाद।